हैजा चाहिँ काठमाडौँ भ्याली भित्र विभिन्न ठाउँसम्म पुगेको एउटा अनुमान चाहिँ सहजै गर्न सक्दछौँ. हैजा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब लाग्छ तब विस्फोटक हुन्छ. हैजाकै कडा रूप आयो भने त म त घरमा बस भन्दै भन्दैन. मैले भने सुरुको त्यो चौलानी पानी जस्तो आयो भने तुरुन्तै फोन गरेर अस्पतालै जान सक्छ. एकदम तरन्तर भएपछि फेरि मुखबाट पनि बान्दा आउन सुरु भयो भने त्यो नो वे. अब त्यहाँनिर चाहिँ म यो गर्छु घरमा प्राथमिक भन्ने कुरा नै छैन. हैजाले यदि केही अरे कडा खालको हैजा छ भने चाहिँ केही घन्टाभित्र उपचार पाएर मृत्यु समेत हुन्छ. अहिले पछिल्लो समयमा गएको हप्तादेखि भनौँ यो हैजा प्रमाणित हुने क्रम जारी छ. कम्तीमा पनि आधा दर्जनको हारहारीमा हैजा देखिएको कुराहरू अब सार्वजनिक भइसकेको अवस्था पनि छ र ती देखेकाहरू पनि कुनै एउटा विशेष ठाउँ अथवा त्यो स्थानबाट मात्र नभइकन काठमाडौँको चाहिँ विभिन्न ठाउँहरूबाट आइरहेको हुनाले चाहिँ अब यहाँनिर हामीले यसलाई कसरी एउटा साङ्केतिक रूपमा लिनु पऱ्यो भन्दाखेरि त्यो एउटा कुनै ठाउँमा मात्र सीमित छैन, त्यो फैलिएको छ र हामीले जबसम्म त्यसको स्रोत थाहा पाएर रोक्दैनौँ, हामीले जबसम्म चाहिँ बजार अनुगमनलाई कडाइका साथ लागू गर्दैनौँ तबसम्म यो फैलन सक्ने सम्भावना निरन्तर अहिले पनि अरू केही दिन हुनसक्छ. अर्थात् भनौँ अझ धेरै मान्छेहरू चाहिँ सङ्क्रमित हुनसक्ने सम्भावना हुन्छ, त्यो सङ्क्रमितहरूले केहीलाई कडा हुनसक्ने सम्भावना हुन्छ. तसर्थ समग्रमा मैले भन्नुपर्दाखेरि चाहिँ हैजा चाहिँ काठमाडौँ भ्यालीभित्र विभिन्न ठाउँसम्म पुगेको एउटा अनुमान चाहिँ सहजै गर्न सक्दछौँ. पहिला पानी एकदमै सबभन्दा छिटो एउटा राम्रो माध्यम, दोस्रो खानेकुरा भन्छु म, तेस्रो चाहिँ स्वयं व्यक्तिगत सरसफाइको. व्यक्तिगत सरसफाइ भन्नाले ह्यान्ड हाइजिनको कुराहरू, मैले हात एकदम सफा नगर्ने तर ती व्यक्तिहरू सङ्क्रमित हुनसक्छ. जस्तो उदाहरणको लागि अहिले काठमाडौँमा फैलिरहेको छ होइन, जो कडा हैजा छ ऊ अस्पताल आउला, तर कडा नभएका र अथवा लक्षणै नदेखेका मान्छे त घुमिरहेका छन्. भनेपछि ती व्यक्तिले यदि केही राम्रोसँग हातहरू धोएको छैन भने ऊबाट त फैलिने क्रम त जारी हुन्छ. त्यो एउटा चाहिँ माध्यम एउटा मैले देखिरहेको छु. हैजा किन त प्रश्न यहाँबाट आउँछ. यस्तो झाडा पखाला छ त थुप्रै देख्या हो. हैजा देखिनुभन्दा पनि तिन चार हप्ता चार पाँच हप्ता अगाडि नै हामीले झाडा पखालाको बिरामी भर्ना हुने गरेको देखेका छौँ, तर उनीहरू सामान्यतः केही घन्टाको उपचारपछि घर जाने गर्थ्यो. तर हैजा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब लाग्छ तब विस्फोटक हुन्छ कि, यसलाई यसरी बुझौँ. यति तारन्तार पानी जस्तो पखाला जान्छ, अझ यसलाई चाहिँ अझ पहिचान गर्ने भन्ने तरिका भनेको चाहिँ इङ्ग्लिसमा राइस वाटरी स्टुल अथवा डायरिया भन्ने गर्छ. त्यो चामलको जुन माड छ त्यो माडबाट निस्केको जुन पानी जस्तो हुन्छ, चौलानी पानी हुन्छ, त्यो चाहिँ एकदमै ननस्टप जस्तो चाहिँ भनौँ अथवा यी केही मिनटकै फरकमा चाहिँ जाने गर्छ. अझ भनाइ त के छ भन्दाखेरि कतिपय कडा अवस्थामा त घन्टामै एक लिटरसम्म पनि जान्छ भन्ने छ. अब त्यो सोच्न थाल्यो भने त मान्छे त त्यो अत्यधिक मात्रामा चाहिँ तरल पदार्थ शरीरबाट गयो भने त बेहोसै हुन्छ. र यसमा चाहिँ के हुन्छ भन्दाखेरि थप फेरि बान्ता हुन सुरु हुन्छ. अब बान्ता भइसकेपछि घरमा बसेर म जीवनजल खान्छु भन्ने अवस्था पनि रहेन र तत्पश्चात यो जुन खुट्टाको मसल्स अथवा पेटको मसल्सहरू बाउडिने हुन्छ, आलस्य थकान बेचैनी यो सबै कुराहरू अरूसँग मिल्ला. मैले यहाँनिर जोड दिएँ के भन्दाखेरि चाहिँ जुन दिशा हुन्छ त्यो दिशा चाहिँ एकदमै तारान्तार जस्तो र चौलानी पानी जस्तो हुन्छ र त्यो देखिने बित्तिकै जो कोहीले पनि, मैले फेरि पनि भने जो कोहीले पनि त्यो देख्यो भने चाहिँ म अलिकति औषधि खान्छु, म एकछिन पानी जीवनजल खाएर यसो हेर्छु भनेर भन्नुभन्दा पनि चिकित्सकसँग सम्पर्क गरेर के गर्ने होइन, अथवा हैजा हो कि होइन प्रमाणित गर्न पायो भने अब अस्पताल छँदैछ, ऱ्यापिड टेस्टहरू हामीले गर्छौँ, त्यसबाट पनि शङ्का गर्न पाइन्छ. तर पहिलो शङ्का भनेको चाहिँ त्यो जुन सिम्टम्स छ त्यहाँबाट नै सुरु हुन्छ. त्यसले गर्दाखेरि म त के भन्छु भन्दा यसै पनि फैलिसकेको अवस्था अब तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा हो. एकजना मात्र पनि देखिनु त्यो भनेको हाम्रोलाई सोच्नुपर्ने समय आइसकेको हैजाको बारेमा भन्ने हो. र हैजाले यदि केही अरे कडा खालको हैजा छ भने चाहिँ केही घन्टाभित्र उपचार पाएर मृत्यु समेत हुन्छ. हाम्रो पहिलो जुन बिरामी थियो त्यो बिरामी पनि अचेत अवस्थामा आइपुगेको थियो, उसलाई होस् छैन, तर उहाँ चाहिँ भाग्यमानी यो मानेमा थियो कि उहाँको नजिक कोही थियो जसले अस्पताल पुर्यायो. तर यदि केही कोही नभइदिएको भए एक्लै बसेको अवस्था परेको भए उहाँ त बेहोस भएपछि त सम्भवतः मान्छेहरूले त थाहा पनि पाउँदैन थियो होला.
भनेपछि यसै कारणले गर्दाखेरि नै हैजा र अरूलाई पनि मैले सामान्य मान्दिनँ होइन अरू पनि कडै हो तर हैजामा विशेषता हामी अझ विशेष र हाम्रो विगत पनि त्यस्तै छ कि कति मान्छे मरेको होइन इतिहास छ नि त हाम्रो त त्यसले गर्दा अहिले पो नजिक नजिक क्लिनिक छ अस्पताल छ होइन यो निजी सरकारी अस्पतालहरू छ क्लिनिकहरू छ त्यो कारणले गर्दाखेरि सम्भवतः अब डिहाइड्रेसनकै कारण सिभियर डिहाइड्रेसन कारणले मर्छ भन्ने सम्भावना धेरै कम छ किनभने स्लाइन पानी चढाइहाल्छ तर यस्तै कुराहरू अहिले पनि गाउँघरतिर भयो भने भौगोलिक विघटनको कारणले गर्दाखेरि त्यो उहाँहरू स्वास्थ्य चौकीसम्म पुग्ने सम्भावना त रहेन अनि त्यो अवस्थामा के हुन्छ त मृत्यु हुने सक्ने सम्भावना रह्यो मलाई जहाँसम्म लाग्छ जाजरकोटमा कुनै समयमा यस्तै समस्याहरू भएको थियो जहाँ चाहिँ मानिसको मृत्यु समेत भएको जस्तो लाग्छ मलाई त्यो किन भन्दाखेरि चाहिँ भौगोलिक दृष्टिकोणले उनीहरू चाहिँ चाहँदा चाहँदै पनि त्यहाँसम्म पुग्न सक्ने सम्भावना रहँदैन गाह्रो हुन्छ यस्तो अवस्थामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा त्यो बेलामा चाहिँ ओरल कलेरा भ्याक्सिन भन्ने हुन्छ भ्याक्सिन नै हो त्यो सायद त्यस्तो ठाउँहरूमा पुर्याउनु पाए राम्रो हुन्थ्यो कि जस्ट यो मेरो हो तर यो अहिले हाम्रो कुनै नीति अन्तर्गत दिने गरेको छैन गएको वर्ष नवलपरासीमा चाहिँ यो हैजा फैलिँदाखेरि त्यहाँ चाहिँ दिएको थियो तर त्यो चाहिँ एकदम नियमित नीति अन्तर्गत होइन कि कसैले चाहिँ सहयोग गरेर दिएको भन्ने कुराहरू चाहिँ मैले सुन्न मागेको छु त्यसले गर्दाखेरि अब सहरमा धेरै जनगणना त बढी भएको पानी यिनीहरूको गुणस्तर नभएको हुनाले धेरै सङ्क्रमित हुने सम्भावना यहाँ सङ्क्रमित भए तापनि उनीहरू नजिक क्लिनिक अस्पताल भएको हुनाले मरिहाल्ने अवस्था कम गाउँघरतिर चाहिँ अलिक पातलो होला त्यहाँ सम्भावना कम तर यदि के गरी त्यहाँ फैल्यो भने चाहिँ अब उपचारको त्यो अभावको कारणले मृत्युवरण गर्नुपर्ने अवस्था देख्छु उदाहरण गएको वर्ष नवलपरासी जस्तो ठाउँमा 3 वडा प्रभावित थियो त्यही पनि धन्ने केही व्यक्तिहरूको होइन मृत्यु भएको चाहिँ हामीले बिर्सनु हुँदैन कि जस्तो लाग्छ मलाई हैजाकै बिरामीहरू यति धेरै हुन्थ्यो कि हप्तामै 40-45-60-70 पुगेको मलाई याद छ हप्ताको कुरा गर्दैछु मैले होइन भनेपछि यति धेरै थियो अब त्यसपछि बिबिचमा नि देखियो देखिन् त तर त्यसपछि चाहिँ मैले त्यो 20 अगाडि त्यसपछि 10 भन्नु अहिलेको 10 अगाडिको कुरा 20 अगाडि त्यसपछि 10 अगाडि र अहिले त्यस्तो चाहिँ एकदमै मानिसहरू एकदम खचाखच भएको त्यस्तो छैन सम्भवतः हाम्रो अस्पतालहरू पनि धेरै छन् क्लिनिक पनि जताततै नजिक छन् सबैजना आइपुग्छ पुग्दैन कि भन्ने एउटा मेरो मान्यता छ भने अर्को चाहिँ यदि त्यो नरहेछ भने पक्कै पनि मानिसहरूमा केही न केही खानेपानीहरूप्रति अलिक सजगता पनि भएर हो कि तर यसको चाहिँ अनुसन्धान नभइकन मैले ठोकुवा गरेर चाहिँ भन्न सक्दिनँ हैजा फैलिसक्यो र फैलिएको क्रममा छ म पहिले त्यही नै कुरा भन्छु त्यसो हो भने गर्ने के त यो एकदम सान्दर्भिक प्रश्न हो गर्ने के हो भन्दा फेरि पनि मैले खानेकुरा एकदमै राम्रोसँग पकाएको एकदम ध्यान दिनु पऱ्यो होइन जथाभावी खानु भएन दोस्रो कुरा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम भनेको एकदमै प्रमुख माध्यम मध्येमा चाहिँ पानी हो त्यसै कारणले पानीहरू चाहिँ एकदमै सुरक्षित हुनु पऱ्यो होइन जथाभावी खानु भएन र तेस्रो भनेको चाहिँ स्वयं मानिसहरूले नै जो लक्षण सामान्य लक्षण अथवा लक्षण नभएका मान्छेको दिशामा 10 यो हैजाको ब्याक्टेरिया बाहिर निक्लिन्छ सो उनीहरूले राम्रोसँग हात धोएन र उनीहरूले चलाएको जुन खानेकुराहरू छ त्यहाँबाट पनि सर्न सक्ने सम्भावना रह्यो र अलिकति मैले काँचो फलफुलहरूको कुरा पनि गरेँ काँचो फलफुल तरकारीको त्यहाँ पनि विशेष ध्यान दिनुहोस् है भन्नलाई चाहिँ मैले अनुरोध गरेँ हैजाकै कडा रूप आयो भने त म त घरमा बस भन्दै भन्दैन मैले भने सुरुको त्यो चौलानी पानी जस्तो आयो भने तुरुन्तै फोन गरेर अस्पतालै जानुहोस् भन्छु त्यो कुर्छु भन्दा भन्दै यति निरन्तर हुन्छ कि मैले भनिहालेन हाम्रो पहिलो बिरामी नै त्यही थियो उहाँ त अर्को अस्पतालबाट यहाँ आउँदोरहेछ पनि थाहा थिएन मलाई उसले नै भन्यो भनेपछि कति कडा हुँदो रहेछ कडा हुनेलाई कडा हुन्छ त्यसले गर्दाखेरि अब यो मान्छेलाई हुन्छ यो मान्छेलाई हुँदैन त हामीलाई थाहा हुँदैन सामान्य हल्का अब कसै कसैलाई डाइरिया भयो भने चाहिँ अब सम्भवतः अब बान्ता भएन भने चाहिँ जीवनजलहरू बनाएर खान सक्नुहुन्छ हैजा लगाएपछि चाहिँ एकदम तरन्तर भएपछि फेरि मुखबाट पनि बान्ता हुनु सुरु भयो भने त्यो नो वे अब त्यहाँनिर चाहिँ म यो गर्छु घरमा प्राथमिक भन्ने कुरा नै छैन म त के भन्छु भन्दा हैजा कडा हो भने त प्राथमिकतिर नसोच्नु धेरै किनभने त्यो यति भइसकेको हुन्छ खान पनि गाह्रो हुन्छ कि के गर्ने त्यो बेला के सोच्ने त अरू जस्तो त होइन म ढल मिसाएँ भनेर त म भन्दिनँ त
तपाईले त्यसको चेक गरेर थाहा पाउनुहुन्छ त्यो दिशा मिसेको हो कि होला भनेर जस्तो फर एक्जामपल कोलिफर्म फेकल कोलिफर्म भन्छु कोलिफर्म मात्र भन्यो भने चाहिँ त्यो चाहिँ इन्भाइरोमेन्टल बोट बिरुवामा या माटोमा हुने ब्याक्टेरियाहरू भनेर बुझ्नुहोस् फेकल कोलिफर्म भनेर जब जोडेर आउँछ तपाईँले नाम सुन्नुभयो इकोलाई भनेर आउँछ यो चाहिँ दिशाबाटै गएको फेकल कोलिफर्म इकोलाई भेटाउनुको मतलब चाहिँ त्यो पानीमा अब कुनै कुनै कारणवश अब डाइरेक्ट ढल नमिसाएको नभनौँ तर त्यो खानकोलाई तयार पारेको पानीमा चाहिँ ढल मिसिएको रहेछ त्यसमा चाहिँ अब दिशाको चाहिँ अब यो मिसिएको दिशा चाहिँ त्यो पानीमा मिसिएको अथवा ढल कतै न कतैबाट मिसिएको जुन तरिकाले बुझेन भने छ तर त्यहाँ चाहिँ हाम्रो जुन यो छ दिशा छ त्यो चाहिँ त्यहाँ पुगेको रहेछ भनेर हामी बुझ्नु पर्ने हुन्छ त्यो पुग्ने भन्ने बित्तिकै कोलिफर्म देख फेकल कोलिफर्म देख्यो भने कसैले भन्छ भन्यो भने त्यहाँ हैजा यो समयमा है किन हैजा त अहिले फैलिरहेछ नि यो समयमा त्यो पनि त्यहाँ पुगे हुनसक्छ अब त्यसले त्यो डाइरेक्ट त भन्दैन त्यो टेस्टले चाहिँ फेकल कोलिफर्मले होइन इकोलाइसम्म त अस्ति भने क्यारे जस्तो लाग्छ मलाई सम्बन्धित निकायले त्यो चाहिँ त्यो जाँचमा देखियो तर त्यो भनेकै दिशा मिसिएको चिज त्यहाँ पुग्यो भनेको दिशा मिसिएको यति बेला के हुन्छ त भन्दा हैजा हुनसक्छ अब यसरी चाहिँ जोडेर जाने हो कि र अल्टिमेटली एउटै कुरा छ कि हामीले दिशा मिसिएको पानी खाएपछि चाहिँ त्यहाँबाट हैजा मात्र होइन टाइफाइड हेपाटाइटिस र अरू विभिन्न अब हामीले नाम सबैको त भन्दैनौँ तर रोग बिरामी बनाउने सङ्क्रामक रोगहरू चाहिँ त्यहाँ हुन्छ हैजाको अब एक दुई तिन मात्र गरेर यति थोरै रहेछ हामी त अस्तिसम्म कोभिडमा त हजारौँ नाम सुनेको छ भने ढुक्क नबस्नुहोस् एउटै हैजाको बिरामी देखियो भन्नु नै काफी छ त्यो व्यक्तिले प्रयोग गरेको जुन खानेकुरा पानी अहिले पनि कतै नै रोकिएको छ जस्तो चाहिँ मलाई लाग्दैन अथवा अनुसन्धान गरेर ल अब ठ्याक्क यो नफैलियोस् भनेर यहाँ यस्तो रहेछ हामी रोक्यौँ भन्ने अवस्था छैन सँगसँगै चाहिँ अनुगमनको पाटोहरू अहिले तपाईँ हामी सुन्नमा चाहिँ आएको छैन यदि गर्दैछ भने त्यो राम्रो कुरा हो म त्यो भन्छु त्यो भएको हुनाले तपाईँ हामी बस्ने त तपाईँ हामीलाई हो बिरामी भयो भने तपाईँ हामी आफैले आफ्नो शरीरको रक्षा गर्ने हो त्यो कारणले गर्दाखेरि खानेकुरा पानी र व्यक्तिगत सरसफाइ हातहरू जुन सरसफाइ भनेको ह्यान्ड हाइजिनिक कुराहरू छ यिनीहरू चाहिँ यसमा ध्यान दिनुहोस् बाहिर खानेकुराहरूमा अलिक विशेष सतर्कता अप्नाउनुहोस्